नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। साथीहरु, आज चाहिँ हामीले हेर्ने छौं कि हाम्रो ल्यापटपमा, हाम्रो डेस्कटपमा या त नि हाम्रो चाहिँ यदि Chrome OS युज गर्दै हुनुहुन्छ भने तपाईको Chrome OS मा या Chrome ब्राउजरमा या अनलाइन WhatsApp हामीले कसरी चलाउने या कसरी युज गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home। साथीहरु, यदि तपाईहरु चाहिँ विन्डोज 10 युजर हुनुहुन्छ, तपाईहरुसँग चाहिँ विन्डोज 10 छ भने तपाईले एकदमै सजिलो तरिकाले चाहिँ WhatsApp लाई तपाईले इन्स्टल गर्न सक्नुहुनेछ। जसको लागि तपाईहरुलाई जानुपर्ने हुन्छ माइक्रोसफ्टको स्टोरमा। जब तपाईहरु माइक्रोसफ्ट स्टोरमा जानुहुन्छ, माइक्रोसफ्ट स्टोरमा जुन जानुहुन्छ, गइसकेपछि तपाईले चाहिँ एउटा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ जुन सर्च बारमा तपाईले डाइरेक्ट सर्च पनि गर्न सक्नुहुनेछ। जब तपाईले WhatsApp लेख्नुहुन्छ, WhatsApp ले सबैमा पता देख्छ WhatsApp फर डेस्कटप। तपाईले यसलाई चाहिँ तपाईले क्लिक गर्नु। जब तपाईले यसलाई क्लिक गर्नुहुन्छ, तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र यहाँ चाहिँ देखाइरहेको छ इन्स्टल, किनकि मैले पहिला यसलाई इन्स्टल गरिसकेको थिएँ। र साथीहरु, यदि कुनै पनि साथीहरुलाई चाहिँ गेट इट पनि आउन सक्छ या गेट भनेर पनि आउँछ कति बेला चाहिँ। यसमा चाहिँ गेट भनेर आयो भने तपाईले यहाँबाट सजिलो तरिकाले चाहिँ गेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अटोमेटिकली डाउनलोड गरेर इन्स्टल हुन्छ र मेरोमा चाहिँ अलरेडी नै डाउनलोड भइसकेको छ। सो यसले चाहिँ इन्स्टलको लागि आछ र तपाईले सजिलो तरिकाले यसमा इन्स्टलमा क्लिक गरेर पनि तपाईले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईले चाहिँ तल हेर्न सक्नुहुन्छ अरु डिस्क्रिप्सनहरु र उनीहरुको चाहिँ मिनिमम रिक्वायरमेन्ट तपाईले हेर्न सक्नुहुन्छ। जुन चाहिँ ओएस छ तपाईको विन्डोज 10 र बिल्ड जुन छ 14316 भन्दा हायरको हुनुपर्छ र जुन त्यसको अर्को चाहिँ रेकमेन्डेड जुन उनीहरुले गरेको छ त्यो चाहिँ विन्डोज 10 को चाहिँ यो भन्दा हायरको हुनुपर्ने हुन्छ र जुन यसको आर्किटेक्चर छ जो 64 बिट को रिक्वायर्ड हुन्छ र बाकीहरु चाहिँ यिनीहरुले चाहिँ सजिलो तरिकाले काम गर्छ जुन रेकमेन्डहरु गरिरहेको छ। र यता तपाईहरुसँग डेफिनेटली विन्डोज 10 छ भने चाहिँ अहिले चाहिँ अपग्रेड भर्जन नै होला। त्यो चाहिँ 17 कति भएको छ अपग्रेड भर्जन। सो त्यो भर्जनमा तपाईले सजिलो तरिकाले चाहिँ यसलाई युज गर्न सक्नुहुनेछ र यसको अप्रोक्सिमेट साइज भनेको 244.5 MB को रहेको छ भने तपाईले सजिलो तरिकाले चाहिँ WhatsApp लाई चाहिँ आफ्नो चाहिँ विन्डोज 10 भएको कम्प्युटर या PC मा सजिलो तरिकाले तपाईले यसलाई युज गर्न सक्नुहुनेछ। र साथै यसको लागि तपाईलाई चाहिँ अब तपाईको जुन विन्डोज छ त्यसलाई जेन्युइन हुनुपर्छ र पाइरेटमा चाहिँ कुनै पाइरेटमा पनि तपाईले इन्स्टल त गर्न सक्नुहुनेछ। बट आई डोन्ट थिंक सो दैट can happen, but don't worry about it। त्यसको लागि म तपाईलाई चाहिँ अब यसको अफिसियल पेजमा लिएर गइरहेको छु जहाँबाट तपाईले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईहरुसँग यदि चाहिँ पाइरेट विन्डोज छ या तपाईहरुसँग चाहिँ जुन माइक्रोसफ्टको जुन स्टोर छ त्यसमा चाहिँ एक्सेस तपाईहरु हुनु भएको छैन या तपाईहरु चाहिँ कुनै प्रब्लम छ या तपाईहरुसँग चाहिँ विन्डोज 10 भन्दा लो भर्जनको कन्फिगरेसनको तपाईको चाहिँ विन्डोज 8, 8.1 या विन्डोज 7 तपाईले युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरु सिधै यसमा चाहिँ यसको अफिसियल पेजमा जानु होला। अफिसियल पेजको लागि मैले अलरेडी तपाईहरुलाई चाहिँ लिंक चाहिँ डिस्क्रिप्सन बारमा दिइसकेको छु। यहाँबाट पनि तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले हेर्नुस् तपाईले कसरी तपाईले इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईले डाउनलोडमा जानुस्। यदि तपाईले इन्स्टल गर्न चाहनुहुन्छ, यदि तपाईले चाहिँ वेबमा युज गर्न चाहनुहुन्छ, जुन पनि तपाईको चाहिँ वेबमा छ, वेबमा इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईले डाइरेक्ट वेबमा पनि इन्स्टल गर्न सक्नुहुनेछ या तपाईले युज गर्न सक्नुहुनेछ। र डाउनलोडको लागि तपाईले चाहिँ डाइरेक्ट डाउनलोडमा क्लिक गर्नुस्। डाउनलोडमा तपाईले क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरु। र तपाईले देखिबक्नुहुन्छ तपाईको एन्ड्रोइडको लागि चाहियो, आइफोनको लागि चाहियो, विन्डोज फोनको लागि चाहियो र बाकी चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईहरुसँग विन्डोज 8 छ या विन्डोज 7 छ भने तपाईले चाहिँ 32 बिटको यहाँबाट डाउनलोड गर्नुभयो भने चाहिँ जुन यहाँ देखिरहेको 32 बिटको यो 32 बिटको तपाईले डाउनलोड गर्नुभयो भने तपाईको चाहिँ विन्डोज 7 मा चाहिँ राम्रो तरिकाले यसले चल्छ। मैले चाहिँ ट्राई गरेको अरु विन्डोजमा राम्रो तरिकाले चलिरहेको थियो। र तपाईहरुसँग चाहिँ विन्डोज 10 छ भने तपाईले सबभन्दा मेन कुरा चाहिँ विन्डोज 10 64 बिटको हुनुपर्छ र 64 बिटको लागि तपाईले यहाँबाट सजिलो तरिकाले डाउनलोड पनि गर्न सक्नुहुनेछ। र साथीहरु, यदि तपाईहरुसँग म्याक अपरेटिङ सिस्टम छ भने तपाईले यहाँबाट चाहिँ म्याक अपरेटिङ सिस्टमको लागि पनि युज गर्न सक्नुहुन्छ र म्याक जुन अपरेटिङ सिस्टम छ म्याक ओएस को लागि तपाईलाई चाहिँ 10.9 भन्दा चाहिँ माथिको हुनुपर्छ र तपाईले सजिलो तरिकाले यहाँबाट क्लिक गरेर पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर तपाईले सजिलो तरिकाले इन्स्टल गरेर तपाईले जुन WhatsApp लाई तपाईले आफ्नो PC मा पनि सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईहरु चाहिँ डाउनलोड नगरिकन तपाईले WhatsApp युज गर्न चाहनुहुन्छ भने त्यो पनि सजिलो तरिकाले तपाईले WhatsApp युज गर्न सक्नुहुन्छ विदाउट डाउनलोड। जस्तै Chrome OS को लागि हो स्पेशली चाहिँ जुन Chrome युजरहरु हुनुहुन्छ उहाँहरुको लागि हो, या तपाईले चाहिँ आफ्नो चाहिँ जस्तै अरु चाहिँ तपाईको ब्राउजर छ त्यहाँबाट पनि तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। जसको लागि तपाईलाई जानुपर्ने हुन्छ यसमा चाहिँ WhatsApp ब्राउजर भनेको हुन्छ। WhatsApp ब्राउजरमा तपाईले ओपन यहाँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईलाई एउटा यस्तो खालको इन्टरफेस आउनेछ। र साथीहरु, जब तपाईले क्लिक गर्नुहुन्छ तपाईले यस्तो खालको एउटा इन्टरफेस आउनेछ। र साथीहरु, तपाईहरुले यसको लागि चाहिँ तपाईको आफ्नो चाहिँ मोबाइलमा जानुपर्ने हुन्छ। तपाईको आफ्नो WhatsAppमा जानुस् र WhatsAppको जुन नुवा गइसकेपछि तपाईले चाहिँ QR जुन हुन्छ त्यो QR कोड चाहिँ तपाईले यहाँबाट चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ र जब तपाईले यहाँ QR कोड स्क्यान गर्नुहुन्छ तपाईको चाहिँ WhatsApp चाहिँ यहाँ चाहिँ अटोमेटिकली अन भएर आउनेछ। साथीहरु, यसको लागि चाहिँ म तपाईलाई चाहिँ मेरो आफ्नो मोबाइलमा लगेर गइरहेको छु। अब हामीले मोबाइलबाट चाहिँ यसलाई कसरी स्क्यान गर्ने भन्ने बारेमा हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईलाई WhatsApp ओपन गर्नुपर्ने हुन्छ।
जब तपाईले चाहिँ WhatsApp ओपन गर्नुहुन्छ तपाईले देख्नुहुन्छ तीनवटा डट, तीनवटा डटमा तपाईले क्लिक गर्नु। जब तपाईले तीनवटा डटमा क्लिक गर्नु तपाईले यहाँ देख्नुहुन्छ WhatsApp जुन छ WhatsApp एप्स जुन छ वेबको लागि छ तपाईले वेबमा तपाईले टच गर्नु। तपाईले टच गरेपछि तपाईले यस्तो खालको एउटा चाहिँ इन्टरफेस देख्न सक्नुहुनेछ। या तपाईलाई यहाँ उसले चाहिँ आफ्नो वेबसाइटको पनि एड्रेस अलरेडी दिइसकेको छ। तपाईलाई चाहिँ QR कोड चाहिँ तपाईले स्क्यान गर्न पर्ने। त्यसको लागि तपाईले चाहिँ ओके गर्नु र ओके गरिसकेपछि अब हामीले चाहिँ QR कोडलाई चाहिँ स्क्यान गर्न गइरहेका छौं। जुन चाहिँ मेरो कम्प्युटरबाट QR कोड यसलाई चाहिँ स्क्यान गर्न गइरहेको छ। साथै यसले अलरेडी स्क्यान गरिसक्यो र स्क्यान गरेपछि तपाईले देख्नुभएको छ यसले चाहिँ मेरो अब PC मा चाहिँ अलरेडी अपलोड भइरहेको छ। तपाईले देख्नुभयो मैले चाहिँ WhatsApp चाहिँ अब वेब ब्राउजरमा चाहिँ मैले अलरेडी यहाँ पनि मैले अन गरिसके र यसरी तपाईले सजिलो तरिकाले चाहिँ युज गर्न सक्नुहुनेछ। र तपाईले यहाँ यसलाई चाहिँ अलरेडी इन्फर्मेसन पनि यहाँ दिइसकेको छ कि विन्डोजको लागि चाहिँ यहाँ चाहिँ अवेलेबल छ, यहाँबाट चाहिँ डाउनलोड गर्नुपर्छ भन्ने बारेमा। र साथीहरु मलाई आशा छ आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा पहिलो दफा आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। किनभने चाहिँ हामीले चाहिँ यस्तै नयाँ र नौलो टिप्स र चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ नेपालीमा चाहिँ टेक भिडियोहरु अपलोड गर्ने गर्छ र तपाईहरुले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।